के तपाईको च्यानलमा पनि सब्स्क्राइबर घटिरहेको छ? यदि सब्स्क्राइबर घटिरहेको छ भने चिन्ता नगर्नुस्। अब चाहिँ सब्स्क्राइबर किन घटिरहेको छ? पक्कै पनि कुनै न कुनै कारण छ। यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, किन भन्दाखेरि यो च्यानलमा यस्तै गर्न टेक्निकल भिडियोहरु तपाईले वाच गर्न सक्नुहुन्छ र केही सिक्न सक्नुहुन्छ। विषयवस्तुमाथि जानुभन्दा पहिले रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा सेयर गर्नुस् र तपाईको विचार के रहेको छ यो भिडियोको बारेमा अन्तसम्म हेर्नुस् र आफ्नो विचार चाहिँ यो भिडियोको कमेन्टमा लेख्नुहोला। साथीहरु, यदि तपाई आफ्नो युट्युब च्यानलमा साइन इन गर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ कि अचेल चाहिँ तपाईको च्यानलमा चाहिँ सब्स्क्राइबर घट्न सक्छ भनेर म्यासेज तपाईले देख्न सक्नुहुन्छ। स्क्रिनमा यहाँ फ्ल्याश भइरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो प्रकारको म्यासेज तपाईले आफ्नो च्यानलमा लगइन गर्नुहुन्छ भने, साइन इन गर्नुहुन्छ भने माथितिर देखा पर्छ। यस्तो देख्नुभयो भने पक्कै पनि तपाईले चिन्ता नगर्नुस्। हुन त च्यानलबाट सब्स्क्राइबर घट्नु भनेको नराम्रो कुरा हो, तर कुनै बेला के हुन्छ भने च्यानलबाट सब्स्क्राइबर घट्नु भने राम्रो नै हुँदै रहेको छ। कस्तो हुँदाखेरि अब सब्स्क्राइबर किन घट्छ त? सब्स्क्राइब घट्दाखेरि के फाइदा हुन्छ त भन्ने बारेमा चर्चा गरौँ। नम्बर 1 मा म भन्न चाहन्छु, यदि तपाईको च्यानलमा सब्स्क्राइबर घटिरहेको छ भने के बुझ्नुस् भने, यदि तपाईको च्यानललाई कुनै पनि जीमेलले अथवा युट्युब च्यानलले सब्स्क्राइब गरेको छ भने र त्यो च्यानल टर्मिनेट भएको छ भने पक्कै पनि सब्स्क्राइबर त घट्ने नै भयो। अर्को कुरा के रहेको छ भने, मानव कुनै व्यक्तिले चाहिँ धेरै फेक एकाउन्टहरु क्रिएट गर्नुभएको छ, त्यो फेक एकाउन्टबाट चाहिँ उहाँले तपाईको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, तर चाहिँ त्यो जीमेल एकाउन्ट एक्टिभ छैन भने, एकदमै प्यासिभ छैन, प्यासिभ छ है, एक्टिभ छैन पक्कै पनि, उहाँले सब्स्क्राइब त गर्नुभएको छ तर तपाईको भिडियोलाई कहिले पनि उहाँले वाच गर्नुहुन्न, हेर्नुहुन्न भने त्यस्तो जीमेललाई चाहिँ पक्कैले युट्युबले फिल्टर गरेको छ, त्यस्तो जीमेल एकाउन्टलाई हटाएको छ, रिमुभ गरेको छ र यसरी सब्स्क्राइबर त घट्ने नै भयो। अर्को कुरा के रहेको छ भन्दाखेरि, यदि तपाईको च्यानल मा चाहिँ फेक सब्स्क्राइबर छ भने कुनै एप्लिकेसनको माध्यमद्वारा अथवा कुनै वेबसाइटको माध्यमद्वारा चाहिँ सब्स्क्राइबर बढाइएको छ भने, इलिगल तरिकाबाट, त्यस्तो तरिकाबाट सब्स्क्राइबर इन्क्रिज भएको छ भने युट्युबले अब फिल्टर गर्दैछ तपाईको च्यानलबाट त्यस्तो प्रकारको जुन फेक सब्स्क्राइबर रहेको छ, इलिगल सब्स्क्राइबर रहेको छ, त्यस्तो सब्स्क्राइबरलाई चाहिँ रिमुभ गर्दैछ। यसरी चाहिँ तपाईको च्यानलबाट सब्स्क्राइबर चाहिँ घट्न सक्छ। अब अर्को कुरा के रहेको छ भने, कुनै पनि जीमेलले अथवा युट्युबले तपाईको च्यानललाई सब्स्क्राइब गरेको छ तर चाहिँ सब्स्क्राइब गरेर पक्कै पनि भिडियो वाच गर्नुहुन्न। उहाँको ब्राउजर फिचरमा, उहाँको चाहिँ स्टेटमा भिडियो आउँछ हैन, तपाईको भिडियो, तपाईको युट्युबले चाहिँ तपाईको भिडियो हेर्नुस् भनेर उहाँले रिकमेन्ड गर्छ, तर चाहिँ उहाँले चाहिँ पक्कै पनि चाहिँ भिडियो वाच गर्नुहुन्न, एकदमै प्यासिभ भएर बस्नुहुन्छ भने त्यस्तो प्रकारको एकाउन्टलाई पनि तपाईको युट्युब च्यानलबाट रिमुभ गरेको छ युट्युबले चाहिँ। यसरी तपाईको च्यानलबाट पक्कै पनि सब्स्क्राइबर चाहिँ घट्छ। अब साथीहरु, जति पनि सब्स्क्राइबरहरु हुनुहुन्छ उहाँहरु त एक्टिभ हुनुपर्छ नि, तर जुन सब्स्क्राइबर एक्टिभ छैन, धेरै लामो समयसम्म प्यासिभ छ, तपाईको भिडियो को थम्बनेल देखे पनि वाच गर्नुहुन्न भने त्यस्तो एकाउन्टलाई चाहिँ युट्युबले चाँडै रिमुभ गर्दैछ तपाईको युट्युब च्यानलबाट। र यसरी चाहिँ च्यानलको पक्षमा मेरो विचारमा त राम्रै नै रहेको छ। सब्स्क्राइबर मात्रै भएन, तपाईको च्यानलमा त भ्युज पनि आउनु पर्यो र भ्युजको साथसाथै तपाईको च्यानलमा चाहिँ वाच टाइम पनि आउनु पर्यो। किन भन्दाखेरि वाच टाइम अहिलेको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। ऑडियन्स रिटेन्सन तपाईको च्यानलमा आयो भने तपाईको च्यानल चाहिँ अगाडि बढ्छ, एकदम नै कम समयमा ग्रो हुन्छ। त्यसकारणले गर्दाखेरि युट्युबले यो चाहिँ अहिले गरिरहेको छ काम चाहिँ, जति पनि प्यासिभ तपाईको भ्युअरहरु हुनुहुन्छ, प्यासिभ एकाउन्ट रहेको छ, प्यासिभ एकाउन्टले चाहिँ, फेक एकाउन्टले चाहिँ तपाईको च्यानललाई सब्स्क्राइब गरेको छ भने त्यस्तो एकाउन्टलाई चाहिँ सब्स्क्राइबरलाई चाहिँ माइनस गर्दैछ, रिमुभ गर्दैछ तपाईको च्यानलबाट। यो त राम्रो नै रहेको छ। किन भन्दाखेरि यसरी तपाईको सब्स्क्राइबर फिल्टर भयो भने तपाईको भिडियोमा भ्युज आउँछ र भ्युज आयो भने त पक्कै पनि मोनेटाइज छ भने त रेभेन्यू पनि तपाईले मजाले कमाउन सक्नुहुन्छ आफ्नो युट्युब च्यानलबाट। साथीहरु, यो भिडियो सानो जानकारी रहेको छ। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरु यो भिडियोको कमेन्टमा अवश्य नै लेख्नुहोला। यो भिडियोलाई लाइक चाहिँ अवश्य गर्नुहोला, सोशल मिडियामा शेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।